नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रधानाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलन जारी। बिहीबार सर्वोच्च अदालत प्राङ्गणमा विरोधको कार्यक्रम गर्न पुगेका बारका पदाधिकारी लगायतका अधिवक्ताहरूलाई प्रहरीले बल प्रयोग गरी बाहिर निकाल्यो। माइक राखेर कार्यक्रम गर्न खोज्दा प्रहरीले माइक हटाई अधिवक्ताहरूलाई सर्वोच्च अदालतको प्राङ्गण बाहिर निकालेको उनीहरूको आरोप। प्रधानाधीश विरुद्धको आन्दोलनमा बार मात्रै लागेर नपुग्ने भन्दै आम नागरिकहरू राजीनामा माग्दै सडकमा आउनुपर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। न्यायपालिकाको सुधारमा बाधक बन्नेहरूको राजीनामापछि पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने र जफत गराउन लाग्ने भनाई। नेपाल बार एसोसिएसनले शुक्रबार प्रधानाधीशलाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउने। शुक्रबार बिहान 10 बजे प्रधानाधीशलाई सर्वोच्च अदालतमा प्रवेशमा रोक लगाउनका लागि सर्वोच्च गेटमा उपस्थित हुन कानून व्यवसायीहरूलाई आग्रह। न्यायाधीशहरूलाई बेन्च बहिष्कार गर्न तथा प्रधानाधीशले तोकेको इजलासमा नबसेर आन्दोलनमा सघाउन अपिल। प्रधानाधीश जबरा प्रजातन्त्रलाई समाप्त पार्ने षड्यन्त्रमा लागेको वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको भनाई। प्रधानाधीश देशद्रोही गिरोहको मान्छे भएको आरोप लगाउँदै यस्तो प्रधानाधीश नचाहिएको टिप्पणी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात। बिहीबार बिहान शीत निवासमा पुगेको गणको टोलीलाई राष्ट्रपति भण्डारीद्वारा आफ्नो परिवारको तथ्याङ्क उपलब्ध। राष्ट्रपति भण्डारीको पहिलो विवरण संकलन गर्दै देशभर 12औं राष्ट्रिय जनगणना सुरु। राष्ट्रपतिको जनगणनाका लागि शीतल निवास पुगेका गणकहरूले सोधेको प्रश्नमा राष्ट्रपतिको उत्तर। जनगणनाको प्रश्नावलीमा 80 वटा प्रश्नहरू समावेश। देशभर गणकहरू जनताका घर घरमा पुगेर जनगणना गर्दै। मेरो जनगणना मेरो सहभागिता नारासहित आजबाट सुरु भएको जनगणना मङ्सिर 9 गते सकिने। देशभरको जनगणना गर्न 40,000 गणक र 8,500 सुपरिवीक्षक खटाइए। नेकपा एमालेका शीर्ष नेताहरूद्वारा महाधिवेशन स्थलको अवलोकन भ्रमण। पार्टीका महासचिव ईश्वर पोखरेलको नेतृत्वमा गएको टोलीले एमालेको महाधिवेशनको उद्घाटनको कार्यक्रम हुने स्थल नारायणी नदी किनारको अवलोकन गर्यो। पार्टीका महासचिव ईश्वर पोखरेलसँगै नेताहरू विष्णु पौडेल, स्थायी कमिटी सदस्य रामबहादुर थापा, पार्टी प्रवक्ता प्रदीप गेवाली चितवनमा। एमाले कार्यालय सचिव शेर बहादुर तामाङ, नेताहरू सुरेन्द्र पाण्डे, शंकर पोखरेल, विष्णु रिमाल, योगेश भट्टराई लगायतका शीर्ष नेताहरू पनि महाधिवेशन स्थल नारायणी किनार पुगे। महाधिवेशन स्थलको निरीक्षण र आवश्यक तयारीका लागि चितवन आएको महासचिव ईश्वर पोखरेलको भनाई। पार्टीभित्र 10 बुँदे सहमति आधारभूत रूपमा कार्यान्वयन भइसकेको र केही ठाउँमा विवाद भए स्थानीय स्तरबाट टुङ्गो लगाउने पोखरेलको भनाई। नेपालका कम्युनिस्ट पार्टीको इतिहासका किस्सामा टुटफुट र विभाजनको कथा बढ्दो। चौथो महाधिवेशनमा महासचिव आफैले अर्को महासचिवलाई प्रस्ताव गरेको विगत भएकाले नेतृत्वको उदारताले मात्रै नेकपा एमालेलाई सिङ्गो राख्न सकिने नेताहरूको धारणा। एमालेका 10 भाइ नेताहरू छुट्टा छुट्टै पदाधिकारी सुनिश्चित गर्ने दाउमा। महासचिव भन्दा तल उठ्नु असुहाउँदो हुने यसअघि एमाले महासचिवले पराजित नेता सुरेन्द्र पाण्डेको भनाई। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक शुक्रबार बस्ने। शुक्रबार बस्ने बैठकले कार्तिक 27 र 28 गते बस्ने केन्द्रीय कमिटीको बैठकका प्रस्तावहरू अनुमोदन गर्ने पार्टी उपमहासचिव डाक्टर विजय कुमार पौडेलको भनाई। नेकपा एमाले सहितका विभिन्न कम्युनिस्ट पार्टी परित्याग गरी पार्टी प्रवेश गरेका तथा प्रवेश गर्ने तयारीमा रहेकाहरूको जिम्मेवारी र भूमिकाबारे छलफल हुने। भगवान शिवले बास गरेका 4 धामलाई समेटेर शिव सर्किट कनेक्सनको रूपमा विकास गर्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई। भगवान शिवले बास गरेका 4 धामहरू पशुपतिनाथ, काशी विश्वनाथ, केदारनाथ र बद्रीनाथलाई शिव सर्किट कनेक्सनको रूपमा विकास गरिने। सर्किटको विकास गर्न सकेमा हिन्दू धर्मावलम्बीहरूले 4वटै धामको दर्शन गर्ने अवसर पाउने र सो शिवालयहरूप्रति अझै धार्मिक आस्था बढेर जाने विश्वास। नेपाल भारत सम्बन्ध प्राचीन, मौलिक र सभ्यताको सम्बन्ध भएको पर्यटन मन्त्री आलेको भनाई। एकपटक विश्वनाथ मन्दिरमा दर्शन गर्ने हिन्दू दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्नुपर्ने पौराणिक मान्यता रहेको उल्लेख।
पशुपतिनाथदेखि काशी विश्वनाथसम्मको मोटरसाइकल र्यालीले नेपाल भारत सम्बन्ध प्रगाढ हुने र हिन्दू धर्मको गरिमा उच्च रहने विश्वास। नेपालको पशुपतिनाथ मन्दिर र भारतको काशी विश्वनाथ मन्दिर दुई देशको सभ्यताको प्रमुख चिन्ह भएको नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको भनाई। पशुपतिनाथ काशी विश्वनाथ अमृत महोत्सव मोटरसाइकल र्याली काठमाडौँको पशुपतिनाथबाट प्रारम्भ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा विरोध प्रदर्शन। काठमाडौँ प्रदर्शनी मार्गस्थित रत्न राज्यलक्ष्मी क्याम्पस अगाडि पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोध स्वरूप प्रधानमन्त्री शेरबहादुर देउबाको पुतला दहन। अनेरा सोबियुद्वारा तत्काल पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग। मूल्यवृद्धि फिर्ता नलिए आन्दोलन जारी राख्ने अनेरा सोबियुका वरिष्ठ उपाध्यक्ष आरसी लामिछानेको भनाई। नेपाल ओइल निगमले बुधबार रातिदेखि लागू हुने गरी डिजेल तथा पेट्रोलमा 3 रुपैयाँ र एलपी ग्यासमा 75 रुपैयाँ प्रति सिलिन्डर मूल्यवृद्धि गर्यो। कपिलवस्तुको कृष्णनगरमा गत असोज 18 गतेबाट फैलिएको झाडापखालाबाट थप जोखिम हुन नदिन विश्व स्वास्थ्य संगठनले 2,50,000को हाराहारीमा खोप दिने। आगामी दिनमा थप जोखिम हुन नदिन 2,52,363 डोज खोप दिन लागेको स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख हेमराज पाण्डेको भनाई। खोप आउन साथ कार्यक्रम लागू गरिने स्वास्थ्य कार्यालय कपिलवस्तुको भनाई। कृष्णनगर नगरपालिका 9बाट सुरु भएको झाडापखाला शिवराज नगरपालिका, विजयनगर गाउँपालिका र यशोधरा गाउँपालिकाका नागरिकमा समेत लक्षण। अस्पतालमा हाल दैनिक 10 जनाका दरले बिरामी भर्ना भएको जिल्ला स्थित स्वास्थ्य संस्थाहरूद्वारा जानकारी। कपिलवस्तुको शिवराज अस्पताल बहादुरगञ्जमा 1332, बेदोली अस्पतालमा 61 र शिवराज आधारभूत अस्पतालमा 6 जना उपचारको लागि भर्ना। पहिलो चरणमा 5 स्थानीय तहका नागरिकलाई खोप दिने तयारी। खोपसँगै नागरिकले पनि सफा पानी पिउने, साबुन पानीले हात धुने लगायत सरसफाईमा विशेष ध्यान दिएमा मात्रै झाडापखाला नियन्त्रण हुने स्वास्थ्य कर्मीहरूको भनाई। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूका आराध्य देव श्री सूर्यनारायणको भक्तिपूर्वक पूजा अर्चना गरी छठ सम्पन्न। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्व बिहिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न। उदाउँदो सूर्यलाई गाईको दूध, फूल र जलले अर्घ दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि। गत सोमबारबाट सुरु भएको छठ पर्वमा आराध्य देव श्री सूर्यको पूजा अर्चना उपासना गरी मनाइयो। कार्तिक शुक्ल चतुर्थीका दिन नजिकका पोखरी, तलाउ, खोला, नदी वा गंगामा स्नान गरी शुद्ध भएर व्रत सुरु। विशेष गरेर तराईमा मनाइने छठ पर्व मिथिला पछिल्लो समय काठमाडौँको गौरीघाट, थापाथली, कमल पोखरी र रानी पोखरीमा मनाइन थालियो। विशेष गरेर मनोकांक्षा पूरा हुने विश्वासमा महिलाहरूले निर्जल कठोर व्रत बस्ने परम्परा। नेपाल स्टक एक्सचेन्ज नेप्सेद्वारा प्रभु ब्याङ्कलाई स्पष्टीकरण माग। शेयर कारोबारका बेला सञ्चालक समिति बैठक गरेर लाभांश घोषणा गरेको भन्दै नेप्सेले ब्याङ्कलाई स्पष्टीकरण सोध्यो। बिहिबार ब्याङ्कको शेयर कारोबार समेत नेप्सेद्वारा रोक्का। 7 दिनभित्र स्पष्टीकरण दिन ब्याङ्क व्यवस्थापनलाई नेप्सेको जानकारी। ब्याङ्कले मंगलबार कारोबार समयमा सञ्चालक समितिको बैठक गरेर लाभांश घोषणा गरेर बजार प्रभावित बनाएको नेप्सेको आरोप। ब्याङ्कद्वारा सञ्चालक समितिको बैठक गरेर 8% बोनस शेयर र कर प्रयोजनका लागि नगद लाभांश समेत वितरण गर्ने प्रस्ताव। पछिल्लो 24 घण्टामा थप 317 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। 9,609 जनाको पीसीआर परीक्षण गर्दा 301 जना र 3,044 जनाको एन्टिजेन परीक्षण गर्दा 16 जना गरी 317 जनामा कोरोना भाइरसको संक्रमण। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु, 279 जना संक्रमण मुक्त। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,055 जना। हालसम्म नेपालमा मृत्यु हुनेको संख्या 11,466 जना, 7,97,059 जना संक्रमण मुक्त। देशभर सक्रिय संक्रमित संख्या 7,535, जसमध्ये 7,010 जना होम आइसोलेसनमा। कोरोनाका बिरामी मध्ये 188 जना आइसियू र 54 जना भेन्टिलेटरमा उपचाररत।
10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमण पुष्टि। 11 देखि 20 वर्ष उमेर समूहका 26 जना कोरोना संक्रमित थपिए। बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग 1 महिनादेखि प्रमुखविहीन। विभागबाट तत्कालीन महानिर्देशक प्रकाश पौडेल सरुवा भएसँगै नयाँ महानिर्देशक नियुक्त नहुँदा विभागको कामकाज प्रभावित। बजार अनुगमन र कारबाहीको काम ठप्प अवस्थामा रहेको कार्यालयको भनाई। चाडबाडका बेला बजारमा हुने कालोबजारी, मूल्य वृद्धि लगायत अनियमितता नियन्त्रण गर्ने जिम्मेवार निकायमै प्रमुख नहुँदा अस्वाभाविक रूपमा मूल्य वृद्धि। विशेष गरी हरियो तरकारी, चिनी, खाद्यान्न लगायतमा वस्तुको मूल्य बढेको उपभोक्ताहरूको भनाई। नियमन गर्ने निकायमा प्रमुख नहुँदा व्यवसायीहरूले कमजोर नियमनको फाइदा उठाउँदै मनपरी मूल्य लिई उपभोक्ता ठग्ने गरेको खुलासा। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा एसिया प्रशान्त क्षेत्रमा शीत युद्ध जस्तो अवस्था उत्पन्न हुन नहुने चेतावनी। भू-राजनीतिक स्तरमा एसिया प्रशान्त क्षेत्रलाई ससाना गुटमा बाँड्ने प्रयास असफल हुने दावी। एसिया प्रशान्त क्षेत्रमा संघर्षको अवस्था वा शीतयुद्धको जस्तो मतभेदको अवस्था बन्नु नहुनेमा जोड। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदद्वारा म्यानमारमा बढिरहेको हिंसाप्रति गहिरो चिन्ता व्यक्त। म्यानमारका सेनालाई जतिसक्दो संयम हुन पनि राष्ट्रसङ्घको आग्रह। हिंसा अन्त्य सम्बन्धी विज्ञप्ति जारी गर्दै सुरक्षा परिषदका सबै 15 सदस्य नै सहमत। सरकारलाई कू गरी अपदस्थ गरेपछि गठन भएका लडाकु समूहहरू सखा पार्न पश्चिम चीन प्रान्तमा भारी हतियार र फौजहरू तयार पारिएको खबरहरूबीच सुरक्षा परिषदको विज्ञप्ति। सुरक्षा परिषदका सदस्यहरूद्वारा म्यानमारमा हालै भएको हिंसाप्रति गहिरो चिन्ता व्यक्त। हिंसा तत्काल बन्द गर्न र नागरिकको सुरक्षा सुनिश्चित गर्न आह्वान। म्यानमारका जनताको चाहना र हित अनुसार संवाद र मेलमिलापमा राष्ट्रसङ्घको जोड। मानवीय सहायताका लागि बिना अवरोध पहुँच दिन र मानवीय सहायता कर्मी एवं स्वास्थ्य कर्मीहरूको सुरक्षाका लागि पनि आह्वान। 19औं एसियन गेम्स अर्को वर्ष चीनको हानजाउमा आयोजना हुँदै। एसियन गेम्समा सहभागिता जनाउने देशले अभ्यास खेलको तयारी थाले। नेपालमा अझै अभ्यास खेल सुरु नभएपछि अभ्यास थालनीको वातावरण मिलाइदिन विभिन्न संघद्वारा नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई आग्रह। नवनियुक्त युवा तथा खेलकुद मन्त्री गहतराजलाई बिहिबार नेपाल ओलम्पिक कमिटीले सादोबाटो स्थित कार्यालयमा स्वागत गर्यो। कार्यक्रममा विभिन्न संघका पदाधिकारी, ओलम्पिक कमिटीका पदाधिकारी पनि सहभागी। कोरोना महामारीले थलिएको मध्येको खेलकुद क्षेत्र अझै स्वाभाविक तरिकाले अगाडि बढ्न सकेन। यसअघि तय भएका विभिन्न खेल तालिका पनि प्रभावित। कोभिडका कारण नेपाली खेलाडीको स्तर खस्किएकाले दोब्बर मेहनत गर्नुपर्ने खेलाडीको भनाई। सबै संघका पदाधिकारीलाई एसियन गेम्सको तयारी थाल्न युवा तथा खेलकुद मन्त्री गहतराजको आग्रह। नेपाली खेलाडीले अभ्यास गर्ने उचित वातावरण पाएको खण्डमा राम्रो नतिजा ल्याउनेमा आफू आशावादी रहेको नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको भनाई। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।